पीएम जोडी यति बेला पल शाहको बहिनी रसुनी राज्यलक्ष्मीको विवाहमा उपस्थित भएका थिए त्यहाँ निकै राम्रो देखिन्थ्यो र अन्त्यमा पल शाहलाई उनले आफू जाने कुरा जानकारी गराउँछन् पल शाहलाई दर्शकले निकै मन पराएको बेला पिएम जोडी पनि निकै लोकप्रिय जोडीको रूपमा चर्चित रहेका छन् आफूले जाने लागेको बेलाको कुरा र जाँदै गर्दाको फोटो सेसनमा मल्लिका महते पल शाहलाई अब म जान्छु तपाईँ राम्रोसँग बस्नुहोस् है भन्ने उक्त भिडियो यति बेला सोसियल मिडियामा निकै भाइरल भइरहेको छ दर्शकले निकै मन पनि पुराइरहेका छन् नमस्कार दर्शकबिन यहाँ सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा नयाँ र ताजा भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला अभिनेता पल शाह र मल्लिका महतको एउटा भिडियो यति बेला सोसल मिडियामा निकै भाइरल भइरहेको छ त्यो हो रोशनी राज्य लक्ष्मीको विवाहको समारोहमा उपस्थिति भएका पल शाहले रोशनीलाई सङ् रोशनीको विवाहमा मल्लिकालाई पनि निम्तो गरेका रहेछन् उक्त उपस्थितिमा उनी त्यहाँ पुगेका थिए र उनले सम्पूर्ण काम सकिसकेपछि लास्टमा हिँड्ने बेला फोटो सेसनको काममा उनी त्यहाँ पुगेपछि पल शाहलाई बिदा मागेको भिडियो यति बेला भाइरल भइरहेको छ उक्त भिडियोमा उनले आफू जान लागेको कुरा पल शाहलाई जानकारी गराएको छन् भने त्यो भिडियो यति बेला सोसियल मिडियामा निकै भाइरल भइरहेको छ दर्शकले निकै मन पराएका जोडी हुन् पल शाह र मल्लिका महत लामो समयपछि यति बेला पल र मल्लिकालाई एकसाथ दर्शकले देख्न पाउँदा दर्शक पनि उत्साहित छन् भने म्युजिक भिडियोमा पल र मल्लिकाको फ्यान आफ्नो छुट्टै रहेको छ अर्थात् दर्शकले पिएम जोडीको नामले परिचित रहेको यो जोडी यति बेला एकसाथ देख्दा दर्शक उत्साहित हुनु स्वाभाविक हो तपाईँ पनि पोल शाह र मल्लिका महत अर्थात् पिएम जोडीको फ्यान हुनुहुन्छ भने तपाईँको लागि यो निकै राम्रो खुसीको खबर हुनसक्छ कस्तो लाग्यो तलपाईँको मनमा लागेको जिज्ञासा तल कमेन्ट बक्समा कमेन्ट गर्नु भने नबिर्सनुहोला पल र मल्लिकालाई यति बेला दर्शकले हेर्न चाहिरहेको बेला रोशनी राज्य लक्ष्मी अर्थात् पल शाहको एक्ली बहिनीको विवाहमा आएका उनलाई यति बेला दर्शकले सँगै देख्दा निकै उत्साहित बनेका छन् पल र मल्लिकालाई एकैसाथ देख्दा पल शाहको फ्यान र मल्लिका महत अर्थात् जोडीको फ्यानप्रति यति बेला निकै उत्साहजनक कमेन्टहरू बाहिर सार्वजनिक हुन थालेको छ भने उक्त फोटो यति बेला भाइरल भइरहेको छ पल र मल्लिकाको यो नयाँ जानकारी तपाईँलाई कस्तो लाग्यो भिडियो मन परेमा लाइक कमेन्ट सेयर गर्न भने नबिर्सन होला र जोडीको फ्यान हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला हामी यस्तै नयाँ जानकारी अर्को भिडियोमा लिएर आउनेछौँ अहिलेको लागि भिडियोबाट बित्त चाहन्छौँ नमस्कार